निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। दाजु श्री 3 चन्द्रले आफ्नो हृदयको कुरा खोल्ने सुपात्र तथा श्रीपाँचहरूबाट असीम निगाह राखेका भक्तलाई श्री 3 भीम र श्री 3 जुद्धले खेदो खन्नुसम्म खन्नुभएछ। उहाँलाई नेपालको कन्स्टिट्युसन बदल्ने कागज बनाएको फरेप श्री 3 भीमले लगाउनु भएछ। यो काम यसबाट हुने हो वा होइन यति पनि ख्याल भएन। ठुडीखेलदेखि बाहेक अन्त नजानु, 17 बाईको ढोका बन्द भन्ने श्री 3 जुद्धको हुकुम थियो रे। यो दाजुको रिस सेवकमा पोखियो। अधिनायकवादी जहानिया शासन यस्तै हुन्छ। यस परम्परामा एगाध पेश मानिस हुन सक्दछन्, तर यसको विन्यासै दोषपूर्ण मानिएको छ। अनुभवी योग्य व्यक्ति पनि व्यक्तिगत द्वेषमा फ्याँकिन्छन् यस परिपाटीमा भन्ने ज्वलन्त प्रमाण उहाँलाई उभ्याउन सकिन्छ। श्री राममणिमा कुनै छलकपट थिएन। उहाँको व्यवहार शुद्ध शान्त थियो। श्री 3 भीम पनि उहाँसँग चिफ साहेब छँदा अतिशय प्रसन्न पो हुनुभएको थियो त। अकारण द्वेषी अरूले उहाँको डाह गरे। यहाँ चक्रवक्र प्रभावेण अपमानित हुनु परेको पो हो। त्यो अपमान नेपाली गद्यको लागि वरदान साबित भयो। मनुले यस्तै कुरालाई लिएर भनेका होलान्। साम्मानाद ब्राह्मणो नित्य मुद्वी जेत विषादिव अपमानस्य चाङ्कान्छेद मृतस्येव सर्वदा। हुन पनि अदृश्यले कसरी मनुष्यलाई परवश पार्दछ, यसको लेखाजोखा पछि मात्र गर्न सकिन्छ। नेपालमा श्री 5 को दया पात्र तथा श्री 3 को स्नेह भाजन हुनु असिधारा बलेहन तुल्य हो। त्यस बेलाको सेवा धर्म योगीहरूको पनि गम नपुग्ने कुरा थियो। त्यसमा उत्तीर्ण भएर पार पुग्नु भएको हो। जुन कलामा म सर्वथा अनुपयुक्त छु उसले यसको मूल्याङ्कन गर्नु कतिसम्म मुनासिब होला र। पुराना सम्झनाको अन्तिम परिच्छेद अनुभूतिका अभिव्यक्तिहरू भन्ने छ। मानिस आफ्नै पनाले जन्मेको छ र उसमा स्वलक्षणता हुन्छ। कसलाई के कुराको कुन बेला कसरी असर पर्दछ त्यो अनुभूति पनि कसरी अभिव्यक्त गरिन्छ, त्यसले समाज कति ऋणी हुन्छ, त्यसको मूल्याङ्कन कस्तो रूपमा रहन्छ, यो भविष्यको गर्भमा सुरक्षित छ। कोही केटान गरेर आजै यति मात्र यसले दिएको फल पनि भन्न सक्दैन। मेरो अनुभूति मसँग गाँसिएको छ, तिम्रो अनुभूति तिमीसँग टाँसिएको छ। तर यहाँ अनुभूतिलाई साधारणीकरण गरेर अभिव्यक्त गरेपछि न तेरो न मेरो, न मेरो न तेरो भई यो सबैको हुन जान्छ। यसै हुँदा सारा रचनाकारहरूले आफ्ना रचनामा आफ्ना अनुभूतिको अभिव्यक्ति प्रस्तुत गरे। ती बेग्लै बेग्लै विषयवस्तुमा आधारित भए पनि आखिरमा साधारणीकरण व्यापारले तिनमा रहने मूल तत्त्वमा एकाकार वृत्ति सबै पाठकमा पाइन्छ। त्यहाँ देश काल फरक सामाजिक भेदले कुनै त्यति ठुलो अन्तर पार्दैन। वासवा दत्त हुन् या वसन्त सेना, मालविका हुन् वा मालती, यी पात्रले स्थायी भावै हुने रसको एकरूपतामा के भेद पार्छ र? त्यो साहित्यमा मात्र होइन, जहाँ पनि अलिअलि फरक भए पनि विभिन्न रचनामा केही समन्वय रहेको हुन्छ। ती विभेदमा एकरूपता भित्र रहे पनि आफ्नो मौलिकता भन्नु नै अनुभूतिका अभिव्यक्ति हुन्। अनुभूति अभिव्यक्त नभए ज्ञान विज्ञानको मूल सुक्ने थिए। वेद, उपनिषद, बाइबल, कुरान, महाभारत, पुराण, इतिहास, कला, साहित्य, दर्शन, विज्ञान, संस्कृति
धर्मशास्त्रहरू लेखिने नै थिएनन्। आजको युग वाद प्रधान युग छ। मर्यादा पुरुषोत्तम रामको चरित्र पनि साम्यवादीलाई मन पर्दैन। महात्मा गान्धीको जीवन पनि एक थरीलाई मन पर्दैन। माओ त्से-तुङको साहसलाई कति रिस गरी बसेका होलान्। श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको राष्ट्रिय एकताको जागरण कसैको निम्ति बाधक भयो होला। राम नभएको भए मानवले दानवसित परास्त हुनु पर्थ्यो। गान्धी नभएको भए भारतमा अङ्ग्रेजको दिग्विजय रहन्थ्यो। कालाले गोराको मुख पनि टुलुक्क हेर्न हुँदैनथ्यो। माओ त्से-तुङको अदम्य साहस नभएको भए अफिमको तन्द्राबाट चीन बिउझेर परमाणु विस्फोट गर्न सक्दैनथ्यो। श्री 5 महेन्द्र नभएको भए नेपालीले आफूलाई नेपाली भन्न पनि सङ्कुचाउनु पर्थ्यो होला। त्यसैले कसैको अभिव्यक्ति पढ्दा आफ्नो सिद्धान्त तिर्स्याएर बाटो छेक्ने होइन, उसले के कुरामा विशेषता पाएछ र के भन्न खोजेछ भनी बुझिदिनुपर्छ। हिरण्याक्ष भई वेदको पुस्तकै रसातल पुर्याएर लोप गर्ने प्रवृत्ति गर्नु बुद्धिजीवी मानिसलाई भेडो बनाउनु खोज्नु हुन जानेछ। दैत्यराजले वेद नाश गर्न सकेनन् भने कसैको ज्ञानको ज्योति निभाउन सकिन्न। नहि पत्यु कामाए प्रति प्रियो भवति, आत्मनस्तु कामाए पति प्रियो भवति। नहि जायाये कामाए जाया प्रिय भवति, आत्मनस्तु कामाए जाया प्रिय भवति। आत्मनस्तु कामाए सर्वम प्रिय भवति। यही आत्मवादले प्यारो न प्यारो हुन्छ। श्री सरदार पण्डित राममणि आचार्य दीक्षितले श्री 3 चन्द्र र श्री 3 भीमको सम्पर्कमा कसरी सुख दुःख भोग्नु भएछ त्यो उहाँको दृष्टिले पढिदिनुपर्छ। यदि हामीले गुरुज्यू दुर्गानाथको दृष्टिले पढ्यौँ भने उल्टो प्रतिक्रिया पाउँछौँ। मकै खेती पढ्ने दुर्गानाथको बिडो झिक्नुभयो। श्री 3 चन्द्रले पण्डित राज सोमनाथलाई 25 जरिवाना भो प्रुफ समेत पढेर सुनाउँदा पनि। श्री 3 भीमले दुर्गानाथलाई गुरुज्यूको पगडी फेरि थमौती गरिदिनु भयो। हामीले राममणिलाई दुर्गानाथ भन्न हुँदैन, दुर्गानाथलाई राममणि हो भन्न हुन्न। दुवैले लेखेको भए पढेर निर शेर विवेकी हामीले हुनुपर्छ। त्यो बेलाको सामाजिक आर्थिक राजनीतिक गतिविधिमा श्री राममणिको दृष्टिकोण पाइन्छ। उहाँको डायरीको केही पाना पल्टाउँदा धेरै गत लाग्ने विषय यहाँ छुटेको देखेँ। जेले धेरै लेखेका कुरा खोतल खातल गर्छ झैँ लाग्छ। के गर्नु, मेरो हृदयको अनुभूतिले अर्कोलाई के पर्ला म के जानु। एक प्रमोदालाई 3 विकल्पले हेरिन्छ, फेरि दर्शनले भनेको मलाई शाश्वत सत्य लाग्छ। उहाँका अनुभूतिका अभिव्यक्तिले उहाँलाई धेरै कोणबाट हेर्न सकिने बनाएको छ। उहाँ एक सफल राजभक्त, एक राजनीति चतुर, एक मातृभाषा भक्त, एक महान राष्ट्रवादी, एक सुयोग्य नागरिक, एक कलाकार उत्थापक, एक कर्तव्यनिष्ठ सिद्धान्तवादी, श्री 3 चन्द्रका अति विश्वास पात्र, आफ्नो समयको विख्यात व्यक्ति, निमकको सोझो गर्ने इमान्दार इत्यादि देखिनुहुन्छ। तर मैले यो भन्दा बढ्ता उहाँको कार्य देख्दा मलाई एक आस्तिक र एक शिक्षाव्रती भन्न मन लाग्यो। उहाँले आफू टहरोमा बसी मणिग्राममा ठुलो शिवालय खडा गराई त्यसको पूजाआजालाई जग्गा गुठ दिनुभएको रहेछ। शान्ति विद्यालय हाई स्कुल खडा गर्न 2 बिघा जग्गा र त्यो विद्यालय सञ्चालन गर्न 28 बिघा जति जग्गा दिनुभएको छ। 2007 सालकै त्यो महान कार्य हो। फेरि संस्कृततर्फ गिरवाण सरस्वती विद्यालयलाई पनि भवन बनाउन 2 बिघा जग्गा प्रदान गरियो। 1 ग्राम जो मणिग्रामको नाममा बुटवल र भैरवाको बीचमा पर्छ, त्यहाँ आज राम्रो जनसङ्ख्या छ। त्यो घनघोर जङ्गल थियो। श्री 5 अधिराज कुमारी तारा राज्यलक्ष्मी राणाको वीरता, त्यसलाई व्यवस्था गर्नु सानो कुशलता थिएन। छोरीले 15-16 बिघा पाए भने स्कुललाई 30 बिघा जग्गा भूमि सुधार गर्भमै नरहँदा दिनु यो उहाँको अमर कार्य हो भन्न सकिन्छ। मणिग्रहमा उहाँको जीवनको एक अध्याय हो कि पशुपति आर्य घाटमा कि त रामेश्वर महादेव शिवालय मणिग्राममा यो शरीरलाई भस्मसात गर्ने इच्छा थियो। नेपालको माटो नेपालमै बिसाउनु भो, काशी जानु भएन। कस्तो राष्ट्रियवादिता। सन् 1996 साल जेठ 14 गते उहाँसँग व्यक्तिगत सम्बन्ध भयो। उहाँकी सुपुत्रीसँग विवाह भयो। त्यसपछि म नारायणको रूपमा सम्बोधित भएँ। उहाँ हुन त मेरो साइनोमा ससुरा पर्नुहुन्छ, परन्तु म जुवाई मात्र थिइनँ उहाँको दृष्टिमा। म संस्कृति प्रेमी भन्ने पनि उहाँलाई बोध थियो।
मेरो सासू पतिपरायण एक आदर्श सती नारी हुनुहुन्छ। उहाँको नाम श्रीमती नलिनी देवी आचार्य दीक्षित हो। माइकल एन्जेलको रोमको चर्चा चित्रकारिता गर्दा आँखा झिम्कन बिर्से झै श्री राममणिको धर्मपत्नी नलिनी देवीको 8 वर्षसम्म पतिको निम्ति अहोरात्र सेवा गर्दा पल्टेर एकछिन निदाएको देखिएन। त्यो घर आज पनि पुरानो आर्य आदर्शको प्रतीक छ, जहाँ मातृदेव भव पितृदेव भव भन्ने अनुशासनलाई उहाँका सन्तानले परिपालन गरेको पाइन्छ। उहाँलाई आफ्नो जीवनमा धेरै परिवर्तन देख्ने मौका मिल्यो। उहाँ निर्भीक व्यक्ति हुनुहुन्थ्यो। चित्त नबुझेको कुरा राजालाई पनि साफसँग लेखेर रजिस्ट्री गरी पठाइदिनुहुन्थ्यो। सत्य नास्ति भयम क्वचित भन्ने कुरा उहाँका पुस्तकहरूले नै साक्षी बक्नेछन्। उहाँको प्रबल इच्छा थियो मणिग्राममा धेरै जीवजन्तु परे नासिए, धेरै वृक्षहरू काटिए। त्यसो हुँदा त्यहाँ सप्ताह यज्ञ गरेर सबै प्राणीलाई उद्धार गरिदिने, त्यो कार्य मबाटै हुनुपर्छ भन्ने उहाँको प्रबल आग्रहलाई मैले टार्न सकिनँ। वृद्ध अवस्थामा त्यो पनि पक्षघातको बाबुतुल्य ससुराको उद्देश्यलाई पूर्ण गर्नु मैले आफ्नो कर्तव्य ठाने। 8 जुलाईमा म नै सर्वप्रिय थिएँ संस्कृत पढेको भनेर, अनि मैले इन्कार गर्दा के पर्दो हो भन्ने लाग्यो। स्वीकृति प्रदान गरेँ अनि उहाँ अतिशय खुसी हुनुभयो। मैले सङ्कल्प लेख्दा सबै त्यहाँ मरेका प्राणीका सद्गतिलाई भन्ने नै वाक्य लेख्नु पर्यो सप्ताह यज्ञको उद्देश्यमा। मैले उहाँको मनोरथ पूर्ण गर्न सकेकोमा म कृतकृत्य भएको छु। मैले भनेपछि उहाँलाई अति विश्वास पर्दथ्यो। मेरो अहमलाई उहाँले कहिले पनि खिच्न खोज्नु भएन। हामी दुईको यो पवित्र स्नेह र श्रद्धा अर्थमूलक नभई सिद्धान्तपरक थियो। पहिले अवस्थादेखि मैले उहाँलाई भाषा भवानीको सेवामा तन मन धन लगाएको पाएको थिएँ। अन्तिम दिनसम्म अर्को रूपमा देख्न सुन्न पाएको छैन। मेरो पिताजी नै बाँचेको भए पनि त्यति खुसी हुनुहुन्थ्यो त भन्ने प्रश्न चिन्ह खडा हुन्छ। प्रसन्नताको कारण नेपाली भाषाको मैले सेवा गर्ने मौका पाएको थिएँ। मलाई मुद्दाको काम मिलाउन मणिग्राम जानु पर्यो। टिकट किनिसकेको थियो। मलाई बोलाउनु भयो फोनबाट। म गएँ। आखिर 2 हात जोडेर मेरो दुवै गोडामा ढोगेर मसँग बिदाबारी हुनुभयो। मैले टिकट फिर्ता गरेँ, सेवाका खातिर बसेँ। आखिर मलाई अन्तिम काम लगाएर यो छपाइदिनु भन्नुभयो। त्यही मसँग अन्तिम बिदाई थियो। त्यसपछि मसँग अर्को बिदाबारी भएन। त्यो हृदय आज पनि मेरो आँखा वरिपरि फन्को मार्छ। मेरो अविस्मरणीय घटना भएको छ। 2028 साल माघ महिना मेरो निम्ति कति कालो नीलो काली लाग्दो भयंकरको काल रहेछ। मेरो परम आराध्य श्री 5 महेन्द्रको असामयिक स्वर्गारोहण भयो। यही माघ 17 गते मेरा श्रद्धेय श्री राममणिको देहावसान भयो। यही माघ 23 गते मलाई सदस्यतामा मनोनयन गर्ने र त्यसमा हर्ष मनाउने दुवैको अस्तित्व छैन यहाँ। स्वर्गीय श्री 5 महेन्द्रका उत्तराधिकारी श्री 5 महाराजाधिराज सरकारप्रति तथा राजपरिवारका सदस्यहरूप्रति अनन्य भक्ति आराधना गर्छु र श्री राममणि ससुराका परिवारमा श्रद्धा स्नेह गर्दछु। यसो गरेर नै दिवंगत आत्माहरूप्रति म आफ्नो कर्तव्य पूरा गर्न समर्थ हुँला भन्ने दृढ आस्थामा छु। यसमा यति प्रस्तुत भए ती अनुभूति 1987 सालसम्मका मात्र हुन्। त्यसपछिका अनुभूतिका अभिव्यक्ति पनि छन्। तिनलाई पनि क्रमशः प्रकाशमा ल्याउँदै लैजानुपर्छ झैँ लाग्छ। उहाँको 2028 साल माघसम्म आफ्नो कार्यकलाप रहेको छ। त्यसो हुँदा महत्त्वपूर्ण अंश पछि पनि बाँकी रहेका देखिन्छन्। चुडानाथ भट्टराय। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।